यो जुम प्रविधिका माध्यमबाट आजको यस सत्सङ्गमा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई म हार्दिक नमन गर्न चाहन्छु। साथै नागरिक फाउन्डेसनले यो सत्सङ्गको आयोजना गरेर तन्त्रविद्याको वैज्ञानिक पक्षमा मेरा केही विचारहरू राख्ने अवसर प्रदान गरेकोमा नागरिक फाउन्डेसन र यसका अध्यक्ष यमन उपाध्यायजीलाई पनि म हार्दिक आभार प्रकट गर्न चाहन्छु। अब यो वास्तवमा तन्त्रविद्या जस्तो एउटा गहन र रहस्यमय विद्याका विषयमा प्रस्तुति दिनका लागि यमनजीले आग्रह गर्नुभयो, अनुरोध गर्नुभयो। मैले यति विशाल वाङ्मय छ, यति रहस्यमय विद्या छ कि त्यो विषयमा मैले प्रकाश पार्न म सक्दिनँ भन्ने नै मलाई लाग्छ। तैपनि आफू तन्त्रको अध्यापक भएको नाताले केही बोल्नै पर्छ भन्ने ठानेर म यहाँ उपस्थित भएको छु। र अरुणजीले भने जस्ती तन्त्रविद्याको विषयमा मैले त्यति धेरै कुरा चाहिँ यहाँ प्रस्तुत गर्न एक त समयले पनि त्यो अवसर दिँदैन, र अर्को कुरो यो विषय चाहिँ स्पेसिफिक नभएर यसको वैज्ञानिक पक्षमा सामान्य एउटा सतही रूपमा सामान्य जानकारी दिने खालको नै भएको हुनाले मैले आजको यो प्रस्तुति मार्फत यदि यहाँहरूलाई मैले तन्त्रका विषयमा सामान्य अभिरुचि जगाउन सकेँ भने यो मेरो आजको आफ्नो विचार रखाइको सार्थकता मैले ठान्नेछु। त्यसैले आजको प्रवचनबाट एउटै श्रृङ्खलाबाट चाहिँ धेरै कुराहरू यहाँहरूले अपेक्षा नगर्नु होला, किनभने त्यो सम्भव पनि छैन। र यस किसिमको अवसरहरू पाइयो भनेदेखि कुनै स्पेसिफिक विषय लिएर कुनै विशिष्टीकृत शीर्षकमा बोलाउँला र त्यसमा छलफल गर्दै जाउँला। तर आज चाहिँ मैले तन्त्रको वैज्ञानिक पक्ष, तन्त्रविद्याको वैज्ञानिक पक्ष भन्ने यो विषय अन्तर्गत म सामान्य रूपमा तन्त्रविद्या भनेको के हो त्यो विषयलाई अलिक उठाउनेछु। त्यसपछि तन्त्रविद्या र आधुनिक विज्ञान, तन्त्रविद्याका विभिन्न शाखाहरू, ज्ञानका शाखाहरू र आधुनिक विज्ञानका विभिन्न शाखाहरूका बीचमा के कस्तो अन्तर सम्बन्ध छ सामान्य, त्यस विषयमा पनि सामान्य कुराहरू गर्नेछु। र त्यसपछि तन्त्र विद्या अन्तर्गतको उपासना विज्ञान, अध्यात्म अभ्यास जुन साधना छ त्यसको केही वैज्ञानिक पक्षमा म सामान्य चर्चा गर्नेछु। यति मात्रै आजको मैले विषयलाई यसरी चाहिँ संयोजन गर्ने जमर्को गरेको छु। सर्वप्रथम तन्त्रविद्या, तन्त्र भनेको के हो त भन्दा तन्त्र शब्द संस्कृतको विस्तार गर्ने, विस्तारार्थक तनु धातुमा स्ट्रन प्रत्यय लागेर र कुटुम्बको भरण पोषण गर्ने तत्री धातुमा घय प्रत्यय लागेर तन्त्र शब्दको निर्माण हुन्छ। त्यसैले विस्तार गर्ने जुन तनु धातु छ, विस्तार गर्नु भन्ने अर्थमा जुन तनु धातुको प्रयोग भएको छ त्यसबाट के अर्थ लाग्छ भन्दाखेरिमा ज्ञानको विस्तार अथवा सन्ततिको विस्तार, ज्ञानको विस्तार गर्ने अथवा सन्ततिको विस्तार गर्ने शास्त्र विशेष नै तन्त्र हो। त्यसैले सन्ततिको विस्तार भन्ने बित्तिकै हामी यहाँ के बुझ्छौँ भन्दाखेरिमा तन्त्र भनेको सांसारिक क्रियाकलापलाई विस्तार गर्ने। त्यसैले तन्त्रले सन्ततिको विस्तारलाई पनि त्यत्तिकै महत्त्व दिन्छ र ज्ञानको विस्तारलाई पनि त्यत्तिकै महत्त्व दिन्छ। त्यसैले तन्त्रको एउटा सोपान क्रममा सबैभन्दा माथिल्लो मानिएको कौल परम्परामा त जो चाहिँ ऊर्ध्वरेता छ उसलाई निरधिकार मानिएको छ अथवा उसलाई कौल साधनामा उसलाई निरधिकारी मानिन्छ। त्यसैले सन्तति विस्तार अथवा सांसारिक क्रियाकलापलाई विस्तार गर्नु पनि तन्त्रको एउटा विशेष महत्त्वपूर्ण पक्ष हो। त्यसैले तन्त्रले संसारलाई निषेध गर्दैन, त्यसैले तन्त्रले संसारलाई ग्राह्य मान्दै, किनभने संसार भनेको के हो त भन्दा तन्त्रको सिद्धान्त अनुसार तन्त्र भनेको, संसार भनेको चाहिँ शिव र शक्तिको यामलजन्य आनन्दको परिणति हो। शिव र शक्तिको यामल भनेको शिव र शक्तिको सामरस्य, शिव र शक्तिको संयोगबाट जुन सामरस्य पैदा हुन्छ, सामरस्य जन्य आनन्द, त्यो आनन्दको चाहिँ अभिव्यक्ति अथवा त्यसको परिणाम चाहिँ संसार भएको हुनाले संसार चाहिँ हेय छैन, संसार उपादेय नै हो, संसारलाई स्वीकार्नुपर्छ भन्ने तन्त्रको मान्यता हो। र हामी जुन अवस्थामा छौँ, जहाँ छौँ, त्यही अवस्थाबाट हामी तन्त्र साधना गर्न सक्छौँ, तान्त्रिक उपासनालाई अगाडि बढाउन सक्छौँ भन्ने तन्त्रको मान्यता छ। त्यसैले यस अर्थमा वेदान्त र तन्त्रका बीचमा केही भिन्नता पनि रहेका छन्। जस्तो वेदान्तले संसारलाई
चाहिँ मिथ्या मान्छ, भ्रम मान्छ भने तन्त्रले संसारलाई मिथ्या मान्दैन। तन्त्रको दृष्टिमा संसार मिथ्या होइन, किनभने जब हामी यो सम्पूर्ण जगत शिव र शक्तिको चाहिँ संयोगबाट, शिव र शक्तिको यामल भावबाट चाहिँ उत्पन्न भएको मान्छौँ भने त्यही शिव र शक्ति जो परम चैतन्य सत्ताको रूपमा हामीले स्वीकार गरेका छौँ, त्यो तत्त्व जो सम्पूर्ण सबैको कारण हो र जो सत्य हो, त्यसबाट उत्पन्न भएको संसार मिथ्या हुन सक्दैन भन्ने तन्त्रको मान्यता हो। त्यसैले तन्त्रले सन्तति विस्तार अथवा सांसारिक क्रियाकलापको विस्तारलाई पनि स्वीकार गरेको छ, संसारलाई स्वीकार गरेको छ र हामी जुन अवस्थामा संसारमा छौँ, जहाँ छौँ, त्यसैबाट हामी तन्त्र साधनालाई प्रारम्भ गर्न सक्छौँ भन्ने तन्त्रको मान्यता रहेको छ। र त्यसै गरी संस्कृतको अर्को कुटुम्बको भरण पोषण गर्ने भन्ने अर्थमा आउने तत्री धातुमा घया प्रत्यय लागेर पनि तन्त्र शब्दको निर्माण हुन्छ। त्यसैले कुटुम्बको भरण पोषण भन्ने बित्तिकै बन्धुत्वको भाव अथवा सामाजिक क्रियाकलाप इत्यादिलाई पनि स्वीकार गर्ने, समाजलाई पनि उन्नत बनाउने र स्वयं व्यक्तिका साथै समग्र विश्व कल्याणको भावनाले अग्रसर हुने अथवा विश्व कल्याणको भावनालाई अगाडि बढाउने चाहिँ तन्त्रको मूल सिद्धान्त हो, मूल त्यसको अवधारणा हो भन्ने कुरा तन्त्र शब्दको यो व्युत्पत्तिगत अर्थबाट थाहा हुन्छ। त्यसै गरी अजितागम नामक एउटा आगम ग्रन्थ छ, तन्त्र ग्रन्थ छ। त्यसमा चाहिँ तन्त्रको व्युत्पत्ति कसरी दिएको छ भन्दाखेरिमा तनोति विपुलान अर्थान तत्त्वमन्त्र समन्वितान त्राणम च कुरुते यस्मात् तन्त्रमित्य विधीयते। तनोति विपुलान अर्थान, जसले विपुल अर्थलाई, जो कस्तो अर्थ भन्दा तत्त्वमन्त्र समन्वितान, तत्त्व तात्विक कुराहरू जहाँ ईश्वर जगत र मानवका विषयमा अध्ययन हुन्छ, जहाँ मन्त्र तत्त्व मन्त्र समन्वितान, जहाँ मन्त्रयोगका विषयमा कुरा हुन्छ, जहाँ उपासना विज्ञानका विषयमा कुरा हुन्छ, जहाँ यन्त्रका विषयमा कुरा हुन्छ, जहाँ तन्त्रका विषयमा कुरा हुन्छ, त्यो विपुल ज्ञान राशिलाई फैलाउने र त्यसरी फैलाइएको ज्ञान राशिका माध्यमबाट त्राणम च कुरुते यस्मात्, त्यसरी फैलाइएको ज्ञान राशिबाट जसले त्राण गर्दछ, जसले साधकको रक्षा गर्दछ, त्यस्तो शास्त्र विशेषलाई चाहिँ तन्त्र भनिन्छ भनेर अजितागममा तन्त्र शब्दको व्युत्पत्ति दिएको छ। त्यसैले तन्त्र भनेको एउटा यस्तो विपुल ज्ञान राशि हो, एउटा यस्तो विपुल साहित्य हो, एउटा यस्तो विपुल ज्ञानको भण्डार हो जसले तत्त्व दर्शनका साथै मन्त्र तन्त्र र यन्त्रको विपुल ज्ञान राशिलाई चाहिँ विस्तार गर्छ र त्यसरी विस्तार गरिएको, त्यसरी फैलाइएको ज्ञानका माध्यमबाट साधकहरूको रक्षा गर्छ भन्ने अर्थ बोध हुन्छ। र तन्त्र शब्दले शास्त्र भन्ने अर्थ पनि बोकेको छ, विधि अथवा पद्धति भन्ने अर्थ पनि बोकेको छ। त्यसैले हामी जस्तो तन्त्र शब्द, जस्तो ज्योतिषका ग्रन्थहरूमा पनि अन्तिममा तन्त्र शब्द आउन सक्छ। सुमति तन्त्र ज्योतिषको एउटा ग्रन्थ छ, सुमति तन्त्र। अथवा आयुर्वेदका ग्रन्थहरूमा पनि अन्तिममा तन्त्र शब्द लाग्न सक्छ। जसरी शास्त्रवाचक शब्द जस्तो राजनीति शास्त्र भनेर राजनीति सम्बन्धी अध्ययन गर्ने एउटा विज्ञानलाई राजनीति शास्त्र भने जस्तै तन्त्र शब्दले शास्त्र भन्ने अर्थ पनि ग्रहण गरेको छ भने विधि अथवा पद्धतिको अर्थमा पनि तन्त्रको प्रयोग हुन्छ। कुनै कुरा गर्ने क्रियायोगको पद्धतिलाई पनि तन्त्र भनेर भनिन्छ। त्यसैले जसरी वेदले ज्ञानको अर्थ बोकेको छ, त्यसै गरी तन्त्रले पनि ज्ञानको अर्थ बोकेको छ अथवा शास्त्रको अर्थ बोकेको छ। र यस प्रकारले हेर्दाखेरिमा तन्त्र भनेको चाहिँ एउटा यस्तो शास्त्र हो जसले विपुल ज्ञान राशिलाई विस्तार गर्दछ, एउटा यस्तो विधि वा पद्धति हो जसले चाहिँ क्रियायोगका माध्यमबाट, ज्ञान योगका माध्यमबाट चाहिँ परम तत्व, परम चैतन्यका साथ साधकलाई एकाकार गराउँछ। त्यो शास्त्र विशेष नै तन्त्र हो भन्ने देखिन्छ। र अब यो तन्त्र विद्याको वैज्ञानिक पक्षमा जानुभन्दा पहिले अलिकति पृष्ठभूमिका रूपमा म थोरै के भन्न चाहन्छु भने हाम्रो पौरस्त्य वाङ्मयमा मूल रूपमा ज्ञानका दुईवटा धारा छन्। मूल रूपमा एउटा निगम अथवा वेद र अर्को चाहिँ आगम। अब यी दुई धारा चाहिँ समानान्तरमा बगेका छन्। यी दुई धारा विरोधी होइनन्, एकअर्काका परिपूरक नै छन्। कसैले यसलाई विरोधी धाराको रूपमा अथवा यी चाहिँ अलग धारा हुन् भन्ने पनि कतिले अध्ययन गरेको देखिन्छ, तर त्यो सर्वथा सत्य होइन। कतिपय तन्त्रहरू, कतिपय तान्त्रिक परम्पराहरू अवैधिक पनि छन्, वेद विरोधी पनि छन्, तर सबै तन्त्रहरू त्यस किसिमका छैनन्।
र यी दुवै धाराहरू नैगमिक अथवा निगमसँग सम्बन्धित धारा, वेदसँग सम्बन्धित धारा र आगमिक वा तन्त्रसँग सम्बन्धित धारा चाहिँ समानान्तर रूपले चाहिँ हाम्रो संस्कृतिमा बगेका छन्। हाम्रो सनातन संस्कृति, सनातन हिन्दू संस्कृतिमा चाहिँ यी दुवै धारा समानान्तर ढङ्गले चाहिँ बगेका छन् र यी दुवै धाराको चाहिँ एक अर्कामा प्रशस्त प्रभाव रहेको छ। र अहिले वर्तमानमा हाम्रो संस्कृतिमा यस्तो कुनै संस्कार छैन जसमा चाहिँ हामीले यो विशुद्ध वैदिक हो अथवा यो विशुद्ध तान्त्रिक हो भनेर छुट्याउन सकौँ, किनभने यी दुवै अहिले अत्यन्तै एक अर्काबाट चाहिँ एक अर्कामा मिश्रित भएर एक अर्काको प्रभावमा आएर चाहिँ दुवै मिश्रित संस्कृतिका रूपमा चाहिँ दुवै त्यसभित्र मिलेका छन्। त्यसैले त्यस किसिमको एउटा वेदसँगको समानान्तर धाराको रूपमा चाहिँ विकसित भएको छ र यस किसिमले हाम्रो हिन्दू संस्कृतिलाई वैदिक नैगमिक परम्पराले र तान्त्रिक वा आगमिक परम्पराले चाहिँ प्रशस्त प्रभाव पारेको देखिन्छ। र अब तन्त्र र वेदमा खास भिन्नता के हो अथवा कसरी यो ज्ञानको यो शाखा अथवा ज्ञानको यो धारा चाहिँ तान्त्रिक हो र ज्ञानको यो धारा चाहिँ वैदिक हो भनेर कसरी छुट्याउने भन्ने यद्यपि त्यसको कुनै स्पष्ट रेखा त छैन, तर पनि सामान्यतया जस्तो वेद भन्ने बित्तिकै हामी मन्त्र संहिता, ब्राह्मण ग्रन्थ, उपनिषद, आरण्यक बुझ्छौँ। अनि वेदका षडङ्ग, वेदका 6वटा अङ्गहरू छन्दशास्त्र, शिक्षा, व्याकरण, निरुक्त, ज्योतिष र कल्प बुझ्छौँ। भने योभन्दा अतिरिक्त पनि हाम्रो पौरस्त्य वाङ्मयमा ज्ञानका अनगिन्ती शाखाहरू छन्, जस्तो आयुर्वेद भयो, वास्तुशास्त्र भयो, योग भयो, कामशास्त्र भयो, त्यसै गरी सम्मोहन शास्त्र छ, अविचार विज्ञान, मारण मोहन इत्यादि, षड्कर्म गर्ने, षड्कर्मको प्रयोग गर्ने अविचार विज्ञान छ, त्यसै गरी मन्त्र विज्ञान छ, मन्त्रयोगका कुराहरू, यन्त्र विज्ञान अनि तन्त्र, स्वयं तन्त्र विज्ञान, क्रियायोग वाला पद्धति आदि। यति मात्र होइन, वार्ता, आजीविका शास्त्र, अश्वशास्त्र पनि छ, त्यसै गरी कृषि विज्ञान इत्यादि धेरै अन्य ज्ञानका शाखाहरू छन् जो चाहिँ आगमिक परम्पराका हुन् भन्ने देखिन्छ। र हामीले यदि ती ग्रन्थहरूको गुरु परम्परालाई हेर्ने हो भने त्यो ज्ञानको परम्पराको मूल उत्स अथवा मूल उपदेष्टा यदि शिव छन् अथवा भैरव छन् अथवा भैरवी अथवा ईश्वरी, यिनीहरूको संवादका रूपमा शिव पार्वतीको संवाद, भैरव भैरवीको संवाद, ईश्वर ईश्वरी अथवा कुनै देवीको संवादका रूपमा यदि कुनै ग्रन्थको प्रणयन भएको छ भने हामी त्यसलाई तान्त्रिक परम्पराको ग्रन्थ हो अथवा त्यो आगमिक परम्पराको ग्रन्थ हो भनेर भन्न सक्छौँ। र विषयवस्तुको दृष्टिकोणले चाहिँ त्यसमा वेद सम्मत विषयवस्तुहरू पनि हुन सक्छन्। कतिपय तान्त्रिक परम्परामा अवैदिक विचारहरू पनि हुन सक्छन् भने कति चाहिँ वेद सम्मत, वेदसँग अविरोधी विचार परम्पराहरू पनि त्यहाँ रहेका हुन सक्छन्। तर स्पष्ट रूपमा अहिले हाम्रो हिन्दू संस्कृतिमा चाहिँ यो संस्कार अथवा यो पद्धति चाहिँ विशुद्ध वैदिक हो अथवा यो चाहिँ विशुद्ध तान्त्रिक हो भनेर छुट्याउन सक्ने त्यो आधार अहिले देखिँदैन, किनभने एक अर्कामा लामो समयदेखि लामो कालखण्डमा दुवै परम्पराहरू एक अर्काबाट प्रभावित भएका हुनाले एउटा परम्परा अर्को परम्परामा चाहिँ गएको छ। जस्तो मानौँ विशुद्ध भनौँ न, मूल वैदिक परम्परामा हामी योगका कुराहरू कम पाउँछौँ, उपासनाका परम्परामा वास्तुशास्त्रका कुराहरू हामी कम पाउँछौँ, मूर्ति विज्ञानका कुराहरू हामी कम पाउँछौँ। जहाँ चाहिँ यज्ञका कुराहरू चाहिँ वेदमा बढी पाइन्छ, तर मूर्ति विज्ञान, मूर्ति बनाएर मूर्तिको उपासना गर्ने, साकार स्वरूप ईश्वरको उपासना गर्ने, योगी परम्परा अवलम्बन गरेर, योगको अवलम्बन गरेर चाहिँ परम सत्तालाई साक्षात्कार गर्ने अथवा परम सत्ताका साथ एकाकार गर्ने त्यो विचार चाहिँ विशुद्ध वैदिक परम्परामा कम पाइन्छ। त्यसैले त्यो चाहिँ तन्त्रबाट पछिका वैदिक साहित्यमा, उपनिषदमा यद्यपि छन्, तर त्यो वैदिक तान्त्रिक परम्पराबाट वेदमा पछि गएका हुन् अथवा उपनिषदमा त्यसलाई पछि प्रणयन गरिएको भनेर हामी बुझ्न सक्छौँ। त्यसैले यी दुवै परम्परा चाहिँ अहिले एक अर्काका परिपूरक भएका छन्। यी दुई परम्परा विरोधी अथवा एकदमै नितान्त फरक परम्परा चाहिँ होइनन् भन्ने अर्थमा हामीले बुझ्नुपर्छ। र यति हुँदाहुँदै पनि ज्ञानको यति धेरै शाखालाई, ज्ञानको यति विविध पक्षलाई तन्त्रले अङ्गीकार
गर्दा गर्दै पनि सामान्य मान्छेले, साधारण मान्छेले, जनसामान्यले चाहिँ तन्त्र भनेको केवल जादु टोना अथवा झारफुकसँग सम्बद्ध शास्त्र हो अथवा तन्त्रमा त्यति मात्रै छ भन्ने अर्थमा चाहिँ सामान्य जनमानसले बुझेको छ। यद्यपि तन्त्रमा जादु टोनाका विषय पनि छन्, सम्मोहनका विषय पनि छन्। मैले अहिले भने अभिचार विज्ञानका कुराहरू छन्, जहाँ मारण, मोहन, उच्चाटन, वशीकरण, स्तम्भन, विद्वेषण जस्ता विषयहरू पनि छन्, नभएका होइनन्। ती विषयहरू पनि तन्त्रकै विषयहरू हुन्, तर तन्त्र त्यति मात्रै होइन। र तन्त्रलाई सामान्य मान्छेले जादु टोना, झारफुक र अभिचार विज्ञानको रूपमा बुझेको हुनाले तन्त्र अपहेलित रूपमा रहेको छ अथवा तन्त्र चाहिँ तिरस्कृत रूपमा रहेको छ। यद्यपि तान्त्रिक वाङ्मय यति विपुल छ, यति विशाल छ कि यसभित्र ज्ञानका विविध शाखाहरू चाहिँ रहेका छन्, जसको मैले सङ्केत माथि गरेँ। आयुर्वेद पनि तन्त्रकै एउटा शाखा हो। वास्तुशास्त्र, जहाँ चाहिँ गृहवास्तु र देववास्तु, मूर्ति विज्ञान इत्यादि पर्छन्, त्यो पनि तन्त्रकै एउटा शाखा हो। त्यसै गरी मन्त्र विज्ञान, मन्त्रका माध्यमबाट चाहिँ उपासना, आध्यात्मिक उपासना गर्ने त्यो विधि पद्धति पनि तन्त्रकै ज्ञानको एउटा शाखाभित्र पर्छ। यति हुँदाहुँदै पनि तन्त्रलाई सामान्य मान्छेले एउटा संकीर्ण रूपले बुझेको हुनाले तन्त्र अपहेलित रूपमा रहेको छ एकातिर भने। अर्कोतिर पश्चिमी समाजले तन्त्रलाई चाहिँ कुन रूपमा बुझेको छ भन्दा तन्त्र भनेको केवल कामशास्त्र हो अथवा तन्त्रमा चाहिँ यौन स्वच्छन्दताका भावहरू छन् अथवा यौन स्वतन्त्रतालाई, यौन स्वच्छन्दतालाई चाहिँ तन्त्रले अंगीकार गरेको छ भन्ने अर्थमा पश्चिमी जगतले बुझेको छ। त्यसैले यो दुईटा विरोधी धारणाले गर्दाखेरिमा तन्त्रको वास्तविक रहस्य अथवा तन्त्रको जुन एउटा आध्यात्मिक साधनासँग तन्त्रको जुन गहिरो सम्बन्ध रहेको छ, आध्यात्मिक साधना, आध्यात्म उपासनाको जुन एउटा गुण रहस्यलाई तन्त्रले अंगीकार गरेको छ, त्यो विषयमा चाहिँ सामान्य मान्छेको ध्यान पुग्न सकेको छैन। यो चाहिँ भयो तन्त्रको सामान्य कुराहरू। मैले सामान्य तन्त्रको एउटा परिचयात्मक कुराका विषयमा यी कुराहरू जोडे। र अब आधुनिक विज्ञान र तन्त्र विज्ञानका बीचमा के कस्तो सम्बन्ध रहेको छ भन्ने विषयमा चाहिँ कुरा गर्ने हो भने, जस्तो आधुनिक विज्ञानमा मूल रूपमा आधुनिक विज्ञानमा हामी आधुनिक विज्ञानका दुईवटा मूल शाखा देख्छौँ हामी। एउटा प्राकृतिक विज्ञान र अर्को चाहिँ सामाजिक विज्ञान, नेचुरल साइन्स र सोशल साइन्स। अनि नेचुरल साइन्समा हामी जीव विज्ञान, अनि त्यसपछि भौतिक विज्ञान, जीव विज्ञानका धेरै शाखाहरू छन्, जस्तो मानवको अध्ययन गर्ने, जनावरको अध्ययन गर्ने, वनस्पति शास्त्रको अध्ययन गर्ने इत्यादि धेरै, र त्योसँग बायोलोजीसँग सम्बन्धित अरू बायोलोजीसँग जोडिएका धेरै विज्ञानका शाखाहरू छन्। त्यसै गरी भौतिक विज्ञानसँग जोडिएका फिजिक्स, केमिस्ट्री, त्यसै गरी एस्ट्रोनोमी इत्यादिसँग जोडिएका मूल ती भए, र त्यसका सब डिभिजनल भनौँ, अब त्यसका अरू अवान्तर शाखाहरू पनि अनगिन्ती छन्। र अब ती शाखाहरू र तन्त्रको जुन ज्ञानको शाखा छ, ती शाखाहरूको बीचको सम्बन्ध छ कि छैन, अथवा तन्त्रलाई हामीले त्यो रूपमा बुझ्न सक्छौँ सक्दैनौँ, आधुनिक विज्ञानको सन्दर्भमा तन्त्रलाई हामीले कसरी जोड्न सक्छौँ भन्ने सन्दर्भमा चाहिँ म सामान्य चर्चा गर्न चाहन्छु। धेरै यसलाई विस्तारमा जान सकिने अवस्था छैन, किनभने एक त समय पनि कम छ, र अर्को कुरा यो चाहिँ एउटा सामान्य सतही ज्ञान भनौँ, सतही रूपमा एउटा जानकारी गराउने नै खालको विषय पनि रहेको हुनाले म त्यसलाई एकदमै गम्भीर उसमा चाहिँ जान चाहन्छु। जस्तो नेचुरल साइन्सको कुरा गर्दाखेरिमा जीव विज्ञानको जहाँ जीव विज्ञानले मानव शरीरको अध्ययन गर्छ, मानव जीवनको अध्ययन गर्छ, त्यसै गरी जनावर एनिमल साइन्सको कुराहरू गर्छ, त्यसै गरी वनस्पति शास्त्रको अध्ययन गर्छ, तन्त्रमा पनि मानव शरीर विज्ञानको विषयमा अध्ययन भएको छ। मान्छेको शरीरको संरचनाका विषयमा तन्त्रमा पनि अध्ययन गरिएको छ। मानवको शरीर कसरीको संरचना हुन्छ, शरीर कसरी बन्छ, त्यसै गरी मानवको शरीरमा भएका 72,000 नाडीका कुराहरू, त्यसै गरी मानवको शरीरलाई सञ्चालन गर्ने 10 प्रकारका वायुहरूका विषयमा अध्ययन भएको छ। तर एउटा मूल अवधारणात्मक भिन्नता चाहिँ के देखिन्छ भन्दाखेरिमा, आधुनिक जीव विज्ञानले मान्छेको अध्ययन गर्दाखेरिमा
जस्तो भनौँ न, एउटा उदाहरणको रूपमा भन्न चाहन्छु, जस्तो तन्त्रमा मानव संरचनाको विषयमा विभिन्न ठाउँमा पाइन्छ, तर मैले एउटा उदाहरणको रूपमा चाहिँ रौरवागमको एउटा सानो पंक्ति यहाँ उद्धृत गरेको छु। जस्तो मान्छेको शरीर कसरी बन्छ भन्ने सन्दर्भमा चाहिँ त्यहाँ आउँछ। जस्तो मज्जास्ति शुक्ल संघात स्नायु च पितृजम स्मृतम रोमाणी लोहितम मांसम मातृजम त्रिकमुच्यते एतद् अन्येन सततम पानेन च विवर्धितम सर्वम योनि शरीरम तु षड्भिः श्रित महाहृदम। मान्छेको शरीर कसरी बन्छ भन्दाखेरिमा मज्जा भनेको चाहिँ बोन म्यारो, अस्थि भनेको हाड, शुक्ल संघात स्नायु भनेको चाहिँ शुक्ल सेतो भन्नाले अब बोसो अथवा सेतो त्योसँग सम्बन्धित स्नायु प्रणालीका कुराहरू, यी चाहिँ पितृजम स्मृतम, यी चाहिँ पिताबाट पुत्रले अथवा पुत्रीले प्राप्त गर्दछ भने रोमाणी लोहितम मांसम मातृजम त्रिकमुच्यते, रौँ त्यसपछि लोहित भनेको चाहिँ रगत र मासु चाहिँ मातृबाट अथवा आमाबाट चाहिँ यो तीनटा चिज चाहिँ आमाबाट प्राप्त हुन्छ भनेको छ। र मूल रूपमा षड धातुले चाहिँ यो शरीर बनेको छ र त्यसमा तीनटा धातु मज्जा, अस्थि, वसा, बोसो अथवा अरू स्नायु प्रणालीका विविध वस्तुसँग सम्बन्धित विषयहरू चाहिँ पिताबाट प्राप्त हुन्छ भने रौँ, रगत र मासु चाहिँ माताबाट प्राप्त हुन्छ भनेर यस किसिमले मान्छेको शरीर यसरी संरचना भएको छ भन्ने देखाएको छ। र यसमा हामीले बुझ्नुपर्ने एउटा बडो रमाइलो कुरा अथवा हाम्रो भनौँ न हाम्रो पूर्वीय धारणासँग पूर्वीय चिन्तनसँग जोडिएको कुरा चाहिँ के हो भन्दा यसले चाहिँ मान्छेको संरचना बन्नका लागि दुईवटा कुराहरू, एउटा मातृतत्व र एउटा चाहिँ पितृतत्व अथवा पिताबाट पाउने चिज र माताबाट पाउने चिज भनेर सिकाइएको छ। र यसले चाहिँ आफ्नो शरीरको संरचनामा मेरा माता पिताको यस किसिमको योगदान छ भन्ने विषयलाई शास्त्रले त्यसरी बोध गराएको छ। तर आधुनिक जीव विज्ञानले मानव शरीरको अध्ययन गरे पनि, मानव शरीरको एनाटोमीको अध्ययन गर्दाखेरिमा विभिन्न कुराहरू गरे पनि त्यसमा चाहिँ पिता माताको योगदानका विषयमा अथवा हाम्रा पुर्खाको योगदानका विषयमा आधुनिक विज्ञान बोल्दैन। भनेपछि हाम्रो चिन्तन प्रणाली के देखिन्छ भन्दा हामी चाहिँ हाम्रो पिता पुर्खा हाम्रो प्रकृतिसँग जोडिएका छौँ। त्यसैले हामीले आफ्नो अध्ययन गर्दाखेरिमा, हाम्रो आफ्नो मानव शरीरको अध्ययन गर्दाखेरिमा हामीले हाम्रो पिता पुर्खालाई हामी जुन परम्पराबाट आयौँ त्यो परम्पराका एउटा जुन पितृ परम्परा छ अथवा मातृ परम्परा छ त्यसलाई हामी बिर्सन सक्दैनौँ। र हामी जहिले पनि तिनीहरूप्रति चाहिँ ऋणी बनिरहेको आफूलाई महसुस गर्छौँ, तिनीहरूप्रति आभारी हामी हुन्छौँ। यस किसिमको एउटा नीति भनौँ न, त्यसभित्र एउटा त्यो विज्ञानभित्र त्यस किसिमको एउटा नीति, त्यस किसिमको एउटा धर्ममूलक सन्देश पनि तन्त्र विज्ञानले दिएको छ, जुन चाहिँ आधुनिक विज्ञान भन्दा अलिक पृथक हो। किनभने आधुनिक विज्ञानले केवल बाहिरी रूपमा चाहिँ अध्ययन गर्छ, तर त्यो शरीरको यी तत्त्वहरू तैँले बाबुबाट पाएकोस् अथवा आमाबाट पाएकोस् भनेर आफ्नो पितृ पुर्खा इत्यादिसँग त्यसको नाता जोड्ने विषयमा चाहिँ आधुनिक विज्ञान मौन छ। त्यस अर्थमा तन्त्र विज्ञान र आधुनिक विज्ञानको अलिकति भनौँ न जीव विज्ञानको सन्दर्भमा मैले कुरा गरिरहेको छु। नेचुरल साइन्स अन्तर्गतको बायोलोजीसँगको कुरा जुन तन्त्रमा आएको छ त्यसमा त्यस किसिमको भिन्नता हामी पाउँछौँ। त्यसै गरी जस्तो भौतिक शास्त्रको कुरा गर्ने हो भने भौतिक शास्त्र अन्तर्गतको फिजिक्स, केमिस्ट्री, त्यसै गरी एस्ट्रोनोमी इत्यादि जुन विषयहरू फिजिकल साइन्स अन्तर्गत आउँछन् त्यसमा रसायन शास्त्र, केमिस्ट्री सँग सम्बन्धित विषयहरू तन्त्र शास्त्रमा पनि पाइन्छ। जस्तो म एउटा मात्रै उदाहरण दिन चाहन्छु, धेरै यहाँ उदाहरण दिन चाहन्न। जस्तो पारद शिवलिङ्ग बनाउने कुरा चाहिँ तन्त्रमा आएको छ। पारो एउटा तरल हो, त्यसलाई चाहिँ जमाएर त्यसलाई 18वटा संस्कारको कुरा आउँछ। 18 प्रकारको संस्कार गरेर पारोलाई चाहिँ मर्करीलाई ठोस बनाउन सकिन्छ र ठोस बनाएर शिवलिङ्ग निर्माण गर्न सकिन्छ भन्ने कुराहरू तन्त्रमा आउँछ, जो चाहिँ रसायन शास्त्रसँग सम्बन्धित कुराहरू हुन्। त्यसै गरी रसेश्वर दर्शनमा त अरू पनि धेरै विषयहरू आएको छ, जहाँ अवरक र पारदलाई चाहिँ शिव र शक्तिको प्रतीक मानेर त्यसलाई चाहिँ औषधिका रूपमा प्रयोग गर्न सकिने, त्यसबाट धेरै रसायनहरू बनाउन सकिने
र पारद भनौँ न, त्यो पारोलाई चाहिँ 18 प्रकारले संस्कार गरेर त्यसलाई ठोस बनाइएको पारोले चाहिँ फलामलाई छुँदाखेरिमा चाहिँ सुन बन्न सक्छ भन्ने कुराहरू पनि आउँछन्। अब यसलाई कतिको प्रयोग गर्न सकिन्छ, अब त्यो चाहिँ प्रयोगको कुरा भयो। त्यो प्रयोगमा म गएको छैन अथवा त्यो कति सम्भव छ। तर सामान्यतया भनौँ न, अब के हुनसक्छ भन्दाखेरिमा जस्तो फलामलाई पारोले छुँदाखेरिमा, पारोबाट बनेको त्यो ठोस पारोले छुँदाखेरिमा सुन बन्ने भन्ने कुरा चाहिँ जस्तो आधुनिक विज्ञानले चाहिँ के मान्छ भन्दा कुनै पनि तत्त्व, कुनै पनि एलिमेन्ट चाहिँ किन कसरी फरक हुन्छ भन्दा त्यसमा भएको एटमिक मतलब एटमका कारणले त्यो फरक हुन्छ। जस्तो मानौँ न, 49वटा एटम भयो भने त्यो फलाम भयो, 72वटा एटम त्यसमा छ भने त्यो सुन हुन्छ। भनेपछि यदि पारोले, त्यो पारोबाट बनेको शिवलिङ्ग अथवा त्यो पारसमणि भनौँ न, पारसले फलामलाई छोयो भने हुनसक्छ त्यो फलाममा चाहिँ प्लस केही एटम चाहिँ प्लस हुँदो हो र यस प्रकारले त्यो फलामलाई सुनमा परिणत गर्ने त्यो शक्ति, त्यो क्षमता त्यसले राख्न सक्छ। अब यो विज्ञान एउटा प्रयोगको कुरा हो, यसलाई चाहिँ म यसै भन्न सक्दिनँ। यस किसिमका चर्चाहरू चाहिँ आउँछन्। त्यसैले रसायन शास्त्रका कुराहरू पनि तन्त्रमा आएका छन्। यसलाई चाहिँ मैले त्यो रूपमा चाहिँ जोड्न चाहेँ। भने त्यसै गरी जस्तो फिजिक्सले, भौतिक विज्ञानले एनर्जीको कुरा गर्छ, अनि त्यो एनर्जी ट्रान्सफर्मेसनको कुरा गर्छ, त्यस किसिमको कुरा तन्त्रमा पनि छ। तर फरक के छ भन्दा आधुनिक विज्ञानले, फिजिक्सले चाहिँ बाह्य एनर्जीको बारेमा अध्ययन गरेको छ भने तन्त्र विज्ञानले हामीभित्रको आन्तरिक शक्ति, हामीभित्रको आन्तरिक ऊर्जाको जागरण र आन्तरिक ऊर्जाको विकासमा जोड दिएको छ। एउटा फरक विषय। तन्त्रले चाहिँ आफूभित्र नै अनन्त ऊर्जाको स्रोत छ, हामीभित्रै अनन्त शक्ति छ। त्यो शक्ति चाहिँ अहिले सुसुप्त रूपमा रहेको हुनसक्छ, तर त्यो सुसुप्त रूपमा रहेको शक्तिलाई कसरी जागरण गर्न सकिन्छ, कसरी जागृत गराउने र त्यसको विकास कसरी गर्ने र यसरी विकास गरेर आफ्नो मानसिक र आध्यात्मिक स्तरलाई कसरी विकसित गर्ने, कसरी उन्नत बनाउने भन्ने विषयमा चाहिँ तन्त्र केन्द्रित छ। त्यसैले तर आधुनिक भौतिक विज्ञान जो बाहिरी पदार्थ र बाह्य एनर्जी, बाह्य शक्तिको विषयमा अध्ययन गर्छ, त्यसको यद्यपि अब त्यसको आफ्नो सकारात्मक पक्ष पनि छन्, नभएका होइनन्। अहिले विज्ञानले यति धेरै प्रगति गरेको छ, त्यसलाई हामी नकार्न सक्दैनौँ। विज्ञान र प्रविधिका क्षेत्रमा ठुलो चमत्कार आएको छ, त्यो राम्रो छ। तर त्यसले भनौँ न मानव कल्याण, मानवलाई सुखी बनाउने विषयमा चाहिँ हैन, मान्छेलाई वास्तवमा भित्री रूपमा चाहिँ आन्तरिक रूपमा मान्छेलाई सुखी बनाउने कुरामा, आन्तरिक रूपमा आनन्दको अनुभूति गराउने विषयमा चाहिँ त्यो प्रगति, त्यो विकास कतिको सहयोगी छ भनेर हामीले हेर्यौँ भने त्यसमा धेरै नकारात्मक कुराहरू हामी पाउँछौँ। जस्तो भनौँ न, जस्तो आज संसार चाहिँ कोरोना महामारीले चाहिँ ग्रस्त छ। हामी घरभित्रै थुनिएका छौँ, बाहिर जान डराइरहेका छौँ, एकअर्कासँग चाहिँ एकदम टाढिएका छौँ। यो अवस्था छ। यो अवस्थामा चाहिँ मान्छे मङ्गल ग्रहमा जाओस् अथवा मान्छे चन्द्रमामा जाओस्, त्यसले मान्छेको सुख, आन्तरिक सुखमा कति प्रभाव पार्छ? त्यो नभए पनि त मान्छे सुखी हुन सक्छ नि, हैन? आज मान्छेले यत्रो प्रगति गरे भने पनि त एउटा सामान्य कोरोनाको भाइरसले चाहिँ हामी मान्छे यति आक्रान्त भएका छौँ, यति त्रसित भएका छौँ। हाम्रो सुख, हाम्रो आन्तरिक आनन्द चाहिँ खुसीको अवस्था छ भनेपछि यद्यपि विकास गरेको छ, त्यसका आफ्ना सकारात्मक पक्ष छँदैछन् मैले भने, तर पनि मान्छेको आन्तरिक सुखका लागि हामीले जुन मोक्ष भनेर चाहिँ हाम्रो शास्त्रमा भनिएको छ, त्यो मोक्ष प्राप्तिका लागि चाहिँ त्यो चिज सहायक छैन। त्यसैले तन्त्रले चाहिँ हरेक कुरालाई हाम्रो पुरुषार्थसँग जोडेर हेरेको छ। पुरुषार्थ चतुष्टय, धर्म, अर्थ, काम र मोक्षसँग चाहिँ जोडेर अध्ययन गरेको देखिन्छ। चाहे त्यो विज्ञानका सन्दर्भमा होस्, चाहे त्यसले रसायन शास्त्रको अध्ययन गर्ने सन्दर्भमा होस्, त्यहाँ पनि के छ भन्दाखेरिमा त्यहाँ पनि अवरग र पारदको कुरा ल्याएर त्यसलाई पनि शिव र पार्वतीको संज्ञा दिएर, जसरी शिव र पार्वतीको सामरस्यबाट एउटा जुन आनन्दको अभिव्यक्ति हुन्छ, त्यसै गरी
त्यसै गरी हामी भित्र रहेको जुन शक्ति हो त्यो शक्तिको विकासद्वारा त्यो ऊर्जालाई चाहिँ जागृत गरेर जब हामीले चाहिँ शिवका साथ त्यो शक्तिलाई चाहिँ एकाकार गराउँछौँ त्यसपछि त्यसबाट त्यो सामरस्यबाट उत्पन्न हुने जुन आनन्द हो त्यो नै मोक्ष हो भनेर यसरी त्यो आनन्दसँग त्यो मोक्षसँग चाहिँ हरेक कुरालाई चाहिँ तन्त्रले जोडेको देखिन्छ। त्यसैले यतापट्टि तन्त्र विज्ञानले गर्ने अध्ययन चाहिँ पुरुषार्थसँग जोडिएको छ, धर्म अर्थ काम र मोक्षसँग जोडिएको छ र यी सबै कुराहरूको आधारशिलाको रूपमा चाहिँ धर्म चाहिँ त्यसको आधारको रूपमा चाहिँ रहेको छ। त्यसैले मूल रूपमा धर्मबाट अलग भएर कुनै पनि कुरा चाहिँ प्राप्त हुन सक्दैन। धर्मलाई चाहिँ हामीले यदि त्यसलाई अस्वीकार गर्ने हो भने त्यो मोक्षको सोपान जुन मोक्षको अन्तिम श्रेणी हो त्यो श्रेणी चाहिँ हामीमा पुग्न सक्दैनौँ भन्ने नै मूल धारणा चाहिँ देखिन्छ। र धर्म भने के हो भन्ने विषयमा चाहिँ हेर्ने हो भने जस्तो अहिंसा, सत्य, अस्तेय, शौच भनेको चाहिँ शुद्धता, मानसिक शुद्धता इत्यादि विषयहरू। त्यसैले यो आधारलाई टेकेर अहिंसा, सत्य, अस्तेय, अस्तेय भनेको चाहिँ चोरी नगर्नु अथवा डकैती नगर्नु इत्यादि कुराहरू, शौच भनेको चाहिँ मानसिक शुद्धता, शारीरिक शुद्धता पनि आउँछ त्यो स्वाभाविक हो, तर विशेष चित्तशुद्धिलाई बढी जोड दिएको छ। इत्यादि विषयहरू नै धर्म हुन् र यी धर्मका यी आधारभूत कुराहरूलाई मूल मानेर यसलाई अंगीकार गर्दै हामी चाहिँ धर्मबाट अर्थ, त्यसपछि मोक्ष, काम अनि त्यसपछि मोक्षको तहमा चाहिँ पुग्न सक्छौँ भन्ने त्यो अवधारणालाई चाहिँ तन्त्रले मूल सिद्धान्त, मूल विचार बनाएको छ। त्यसैले हामीले यदि यो धर्मको यो विचारलाई हामीले हेर्ने हो भने जस्तो भनौँ न, अब अहिले नेपाली समाजै भनौँ यति विशृङ्खलित किन भएको छ भन्दा धर्मको त्यो आधारशिलालाई हामीले बिर्सेका छौँ। जस्तो त्यहाँ के छ, अहिंसा भनेको भौतिक रूपमा अथवा मानसिक रूपमा पनि कसैप्रति कसैलाई पीडित नगर्नु, कसैलाई पीडा नदिनु नै अहिंसा हो। तर आजको समाज, आजको मान्छे अहिंसाको त्यो सिद्धान्तलाई उसले कतिको पालना गरेको छ त? त्यसै गरी सत्यका कुराहरू, अस्तेय चोरी नगर्नु, डकैती नगर्नु। अब यहाँ त चोरी डकैतीको त अब त्यो आदर्श बनेको छ, किनभने जो चोरी गरेको छैन, जसले मान्छे मारेको छैन, जसले डकैती गरेको छैन त्यो मान्छे मन्त्री बन्नै सक्दैन, त्यो आदर्श बनेको छ अहिले। भनेपछि हामी धर्मबाट चाहिँ स्खलित भएका छौँ। धर्मबाट स्खलित भएको हुनाले हाम्रो समाज के भएको छ भन्दा विशृङ्खलित भएको छ, एउटा यो गतिमा चाहिँ पुगेको छ। त्यसैले तन्त्र विज्ञानले धर्मलाई आफ्नो मूल आधारशिला बनाएर उपासना विज्ञानको पनि त्यही किसिमको चाहिँ धारणा चाहिँ तयार गरेको छ। र अब थोरै चाहिँ म के भन्न चाहन्छु भन्दा अब तन्त्रको आधुनिक विज्ञानसँग यो सम्बन्धको पाटो यो भयो भने मूल रूपमा चाहिँ हामी हाम्रो पौरस्त्य चिन्तन प्रणाली चाहिँ के छ भन्दाखेरिमा अध्यात्मतिर बढी यसको चाहिँ रुझान छ अथवा अध्यात्म बढी झुकेको छ र अब यसमा विविध कारणहरू हुन सक्छन्। जस्तो यदि यसलाई हामीले ऐतिहासिक कालखण्ड उसमा चाहिँ हेऱ्यौँ भनेदेखि महाभारत कालसम्म भौतिक विज्ञानको उन्नतिमा पनि हाम्रो पौरस्त्य चिन्तन प्रणाली देखिएका थिए। विभिन्न प्रकारको अस्त्रहरूको निर्माण भयो। हुनसक्छ त्यो एउटा ठुलो विध्वंसकारी युद्धका कारणले हाम्रो भनौँ न मान्छेको सोचाइमा ठुलो परिवर्तन आयो होला। त्यसपछि यी सबै कुरा निरर्थक रहेछन् भन्ने सोचे होला मान्छेले। अनि त्यसपछि बिस्तारै आध्यात्मिक सुख, आध्यात्मिक आनन्दलाई नै बढी महत्त्व दियो होला र कर्म अथवा क्रियाको पक्षलाई, क्रियात्मक पक्षलाई चाहिँ कम सोचेर पनि यस किसिमको एउटा अध्यात्म विद्याप्रति मान्छे चाहिँ बढी पौरस्त्य चिन्तन अगाडि बढेको पनि हुनसक्छ। र अर्को एउटा महत्त्वपूर्ण कुरा चाहिँ के देखिन्छ भन्दा मैले के पाएको छु भने जब गौतम बुद्धले वैदिक कर्मकाण्ड र यज्ञ पद्धति चाहिँ त्यो एकदम महँगो भयो अथवा त्यो सामान्य मान्छेको लागि चाहिँ त्यो उपयोग हुन सक्दैन, त्यसैले त्यसबाट चाहिँ अब कल्याण सम्भव छैन भनेर जब नयाँ धाराको चाहिँ विकास बुद्धको उपदेशबाट भयो र बुद्धले सांसारिक क्रियाकलापलाई
हेय मानेर संसारलाई दुःख मानेर हैन 4 आर्य सत्यमा चाहिँ दुःख प्रमुख कारण मानिएको छ, संसार दुःखमय छ भन्ने मानिएको छ। त्यो मानेर अनि जब भिक्षुचर्यालाई सन्यास ग्रहण गर्नुलाई भिक्षु बन्नुलाई नै मान्छेको परम आदर्श रूपमा चाहिँ ग्रहण गरे, त्यही कुराबाट प्रभावित भएर शङ्कराचार्यबाट पछि हाम्रो आफ्नो जुन एउटा पद्धति थियो सन्यास धर्म, त्यो चाहिँ क्रम सन्यास थियो। जस्तो ब्रह्मचर्य आश्रम 25 वर्षसम्म, त्यसपछि गृहस्थ आश्रम 50 वर्षसम्म, 75 वर्षमा वानप्रस्थ, अनि त्यसपछि हामी सन्यासमा जान्थ्यौँ। तर शङ्कराचार्यले बुद्धको उपदेशबाट धेरै मान्छेहरू भिक्षुचर्यामा जान थालेको देखेपछि, त्यसमा मान्छेको रुचि बढेको देखेपछि चाहिँ अनि क्रम सन्यासलाई भङ्ग गरेर एकैचोटि सन्यासमा जान सकिने पद्धतिको जब विकास भयो, त्यसपछि चाहिँ हाम्रो यतापट्टिको चिन्तन प्रणालीमा त्यो एउटा भनौँ न जुन एउटा कर्म मार्ग अथवा भौतिक चिजलाई पनि सँगसँगै लिएर हिँड्ने जुन थियो, त्यो चिज चाहिँ अलिकति कमजोर भएको र केवल अध्यात्म साधनामा मात्रै, उपासनामा मात्रै, ईश्वरीय तत्त्वको चिन्तनमा मात्रै हाम्रो यतापट्टिको पौरस्त्य चिन्तन चाहिँ त्यतातिर बढी केन्द्रित भएको देखिन्छ। र अब त्यही सन्दर्भमा तन्त्रको उपासना विज्ञानलाई हेर्ने हो भने तन्त्रको उपासना विज्ञान चाहिँ मैले अहिले भने कि हाम्रो धर्म अर्थ काम मोक्ष यस किसिमको चाहिँ धर्मबाट सुरु भएर मोक्षमा चाहिँ त्यसलाई चरम पुरुषार्थ मानेर आनन्द आफ्नो स्वरूपको साक्षात्कार गरेर आफ्नो वास्तविक स्वरूपलाई चिनेर त्यसबाट प्राप्त हुने आनन्दमा निमग्न हुने जुन मोक्षको लक्षण हो, त्यसैलाई नै चरम पुरुषार्थ मान्ने त्यो चिन्तनमा चाहिँ केन्द्रित देखिन्छ। र हाम्रो उपासना प्रणाली चाहिँ के छ भन्दाखेरिमा यसले चाहिँ प्रकृतिको लय, प्रकृतिसँग लयबद्ध भएर, प्रकृतिसँग एकाकार भएर नै हामी त्यो चिज प्राप्त गर्न सक्छौँ भन्ने त्यो चिन्तन सँग चाहिँ यसको साधना पद्धति गाँसिएको छ। जस्तो हाम्रो मानव शरीर कसरी बनेको छ भन्दा पञ्चमहाभूतबाट बनेको छ, पृथ्वी, जल, तेज, वायु, आकाश। र प्रकृतिको यो जुन पञ्चमहाभूतात्मकता छ अथवा पञ्चमहाभौतिक जुन शरीर छ, त्यो शरीर भएको हुनाले हामीले हाम्रो उपासनामा पनि प्रकृतिका तिनै पञ्चमहाभूतकै हामी हाम्रो भनौँ उपासनामा त्यही पञ्चमहाभूतकै विषयलाई चाहिँ विषयको साधना हुन्छ अथवा अभ्यास हुन्छ। र त्यसैसँग एकाकार भएर, त्यसैसँग चाहिँ प्रकृतिसँगै लयबद्ध भएर चाहिँ हामी त्यो सबैको कारण अथवा पञ्चमहाभूतको पनि कारण, सर्वकारण कारणम, सबैको कारण स्वरूप, कारणको पनि कारण जुन परम चैतन्य सत्ता हो, त्यो चैतन्य सत्तामा एकाकार हुने अथवा त्यो चैतन्य सत्तामा लय हुने विषयलाई चाहिँ तन्त्रले आफ्नो उपासना विज्ञानमा समेटेको छ। जस्तो भनौँ, जस्तो अब जस्तो यहाँ चाहिँ भनौँ न सामान्य कुरा है, मैले यसलाई सामान्यलाई गर्दैछु। जस्तो हामी भनौँ न हाम्रो प्रातः के अरे जुन नित्य रूपमा हामीले गर्ने अभ्यास हुन्छ, त्यसमा हामी सर्वप्रथम चाहिँ उठ्ने बित्तिकै पृथ्वीलाई नमस्कार गर अथवा पृथ्वीलाई ढोग भन्छौँ। त्यो के हो त भन्दा त्यो पृथ्वी तत्त्वसँग आफूलाई एकाकार गर्न खोजेको अथवा पृथ्वी तत्त्वसँग मेरो सम्बन्ध छ है, पृथ्वीसँग मेरो नजिकको सम्बन्ध छ, पृथ्वी मेरो आधार हो भन्ने त्यो कुरालाई सम्झाउन खोजिएको। त्यसै गरी स्नान, जल तत्त्व पृथ्वी, जल, पृथ्वी, अप, तेज, वायु, आकाश, यो पञ्चमहाभूत, त्यो जलसँग मेरो एकता, मेरो एकात्मकता, जलसँग म लयबद्ध हुनुपर्छ भन्ने। त्यसपछि प्राणायामको कुरा आउँछ, यो नित्य उसमा चाहिँ आउने विषय हो, मैले त्यसलाई खालि जोड्न खोजेको। जस्तो प्राणायाम अथवा भनौँ न सूर्य उपासना, पहिला सूर्य उपासना आयो हैन, हामी स्नान गर्छौँ, स्नान गरिसकेपछि त्यही उसमै बसेर चाहिँ सूर्यमण्डलमा चाहिँ आफ्नो इष्टदेवको ध्यान गर्छौँ। त्यो सूर्यमण्डलमा आफ्नो इष्टदेवको ध्यान गर्नु भने के हो त भन्दा त्यो तेज तत्त्व, किनभने सूर्य भनेको चाहिँ तेजको चाहिँ स्रोत हो, त्यो तेज तत्त्वलाई हामीले एकाकार गर्न खोज्यौँ। त्यसपछि प्राणायामको कुरा आउँछ, प्राणायाम भनेको वायु तत्त्वसँग सम्बन्धित कुरा भयो। त्यसपछि जप, इष्टदेवको चाहिँ मन्त्र जपको जुन प्रसङ्ग छ त्यो चाहिँ आकाश तत्त्व, किनभने त्यो शब्द जुन जप हो
त्यो शब्द आकाश, आकाशको गुण चाहिँ शब्द हो। यसरी यसरी उपासनामा पनि हामीले पञ्चमहाभूतसँग आफूलाई एकाकार गराउने, पञ्चमहाभूतसँग चाहिँ आफूलाई लयबद्ध गराउने त्यो पद्धति चाहिँ अंगीकार गरिएको छ। र अन्तिममा ती सबैबाट माथि उठेर परम शून्य, ती सबैको कारण स्वरूप चैतन्यमा चाहिँ आफूलाई विलय गराउने, त्यो चैतन्य सत्ताका साथ एकाकार गराउने। र म स्वयं शक्ति हुँ। अब हेर्नुहोस् है, आफू भित्रको शक्तिलाई जागरण गर्ने कुरा जब आयो नि, भौतिक साइन्स, भौतिक विज्ञानले के गर्यो भन्दा बाह्य एनर्जीको कुरा गर्यो, बाह्य एनर्जीको अध्ययन गर्यो भने यतापट्टि तन्त्रले आएर चाहिँ हामी आफूभित्रको ऊर्जा, आफूभित्रको शक्तिलाई जागृत गर्ने र त्यो शक्तिलाई परम चैतन्यका साथ एकाकार गराउने कुरामा चाहिँ जोड दिएको छ। त्यसैले आफूभित्र परम चैतन्य, त्यो कुण्डलिनी योगसँग सम्बन्धित कुरामा गर्दैछु अहिले, कि आफूभित्रको शक्तिलाई जागृत गरेर त्यसलाई चाहिँ विभिन्न चक्रका माध्यमबाट चाहिँ त्यसलाई माथि माथि ल्याएर सहस्रारमा शिवका साथ, परम चैतन्यका साथ त्यसलाई एकाकार गरेर चाहिँ म स्वयं शिव हुँ, म स्वयं सर्वज्ञ सर्वकर्ता व्यापक परमेश्वर हुँ भन्ने यस किसिमको एउटा भाव आफूमा चाहिँ ल्याउने, यस किसिमको एउटा परम चैतन्य भाव आफूमा विकसित गर्ने त्यो पद्धति चाहिँ तन्त्रको उपासना विज्ञानमा रहेको छ। त्यसैले आफूभित्र एउटा सकारात्मक ऊर्जाको विकास गर्ने, आफूभित्र सकारात्मक चिन्तनको विकास गर्ने र आफैलाई शक्तिको रूपमा हेर्दै अनि त्यो शक्तिको शक्तिमान, त्यो शक्ति जुन शक्तिमानका साथ एकाकार छ, तादात्म्य भावले रहेको छ, त्यो शक्तिमान तत्त्व नै म हुँ। त्यसैले सर्वज्ञ सर्वकर्ता च व्यापक परमेश्वर सैवाहम शैव धर्मा इति दाढ्यात् शिवो भवेत् भन्छ। सर्वज्ञ सर्वकर्ता व्यापक परमेश्वर म स्वयं शिव हुँ। यस किसिमको दृढ चिन्तन गर्दै गर्दै जाँदाखेरिमा चाहिँ व्यक्ति स्वयं शिव बन्न सक्छ, स्वयं चैतन्य सत्ताका साथ एकाकार बन्न सक्छ भन्ने त्यो चिन्तनलाई चाहिँ तन्त्रले एउटा साधनामा चाहिँ अभ्यासमा उतारेको छ। र अब यो विषय भनौँ न, आफूलाई शक्ति मान्ने, आफूलाई त्यो आफूभित्र परम शक्ति छ, परम एउटा शक्तिको अजस्र स्रोत म हुँ भन्ने विषयलाई हामीले दृढ चिन्तन गर्यौँ भने के हुन सक्छ भन्ने विषय हो। यो चाहिँ अब आधुनिक मनोविज्ञानमा यी कुराहरू आउँछन्। अब अहिले भनौँ न, अब अहिले कोरोनाको महामारीमा त यो कुरा एकदमै अहिले चाहिँ आफूभित्र सकारात्मक ऊर्जाको विकास गरौँ, आफूलाई चाहिँ एकदम सकारात्मक ठानौँ, म यो केही पनि होइन यो भन्ने सोचौँ र मैले सजिलै यी कोरोना सोरोनालाई चाहिँ जित्न सक्छु भन्ने त्यो दृढ बल, त्यो आत्मबल हामीले विकास गऱ्यौँ भने कोरोनालाई जित्छौँ भनेर जुन आधुनिक अहिले मेडिकल भनौँ न यीसँग सम्बन्धित विभिन्न डाक्टरहरूले अथवा व्यक्तिले भनिरहेका छन्, यो के हो त भन्दा यो चिज त हामीसँग पहिलेदेखि थियो नि, रहेछ नि त। किनभने आफूलाई शक्तिका रूपमा, म आफूभित्र अनन्त शक्ति छ भन्ने त्यो सोचेर म चाहिँ स्वयं सर्वज्ञ सर्वकर्ता व्यापक परमेश्वर हुँ भन्ने त्यो भाव विकसित गर्यो भने त्यो शिव तत्त्वका साथ एकाकार बन्न सकिन्छ। भन्नु भनेको त वास्तवमा के हो भन्दा आफूभित्र आत्मबल विकास गर्यो भने, सकारात्मक सोचाइको विकास गर्यो भने यस्ता सामान्य रोगहरूसँग विजय प्राप्त गर्न सकिन्छ, आफूभित्र प्रतिरोधात्मक क्षमता बढाउँछ भनेको हो नि त। वास्तवमा रोगलाई निश्चित गर्नु भने के हो त भन्दा आफूभित्रको प्रतिरोधात्मक क्षमता बढाउनु। र आफूभित्रको प्रतिरोधात्मक क्षमता कसरी बढ्छ त भन्दा त्यो एउटा दृढ सकारात्मक चिन्तनले, म स्वयं शक्ति हुँ, म स्वयं शिव हुँ भन्ने यस किसिमको दृढ चिन्तनद्वारा, त्यस किसिमको निरन्तर अभ्यासद्वारा चाहिँ आफूभित्र त्यो शक्तिलाई जागृत गर्न सकिन्छ, आफूभित्र सुशुद्ध रूपमा रहेको त्यो शक्ति जागृत गर्न सकिन्छ र त्यो चैतन्य सत्ताका साथ एकाकार बन्न सकिन्छ भन्ने त्यो चाहिँ तान्त्रिक उपासनाको चाहिँ विधि हो। त्यसैले यस किसिमले उपासनासँग चाहिँ यो भनौँ न, यो एउटा मनोवैज्ञानिक मानस विज्ञानसँग चाहिँ सम्बन्धित भएर तान्त्रिक उपासनाको पद्धति चाहिँ अगाडि बढेको छ भने तन्त्रका अरू विभिन्न शाखाहरू, आधुनिक विज्ञानका अन्य विभिन्न शाखाहरूसँग पनि यसको अन्तर सम्बन्ध देखिन्छ। त्यसैले अब अहिले सामान्य उसमा हेर्दाखेरिमा चाहिँ हामी तन्त्रको जुन एउटा साधना पद्धति, उपासना पद्धति हामी जो देख्छौँ त्यो चाहिँ मूल रूपमा मनोविज्ञानसँग अझ परामनोविज्ञानसँग बढी सम्बद्ध छ, जसको मूलमा चाहिँ आफूभित्रको शक्तिलाई जागृत गर्ने, विकसित गर्ने र आफूलाई चाहिँ म स्वयं ईश्वर हुँ, म स्वयं परमेश्वर हुँ भन्ने त्यो भाव, त्यो दृढ भाव
विकसित गरेर आफूलाई चाहिँ परम चैतन्यका साथ एकाकार गराउने त्यो लक्ष्य नै तान्त्रिक उपासनाको वैज्ञानिक पक्ष हो भने तन्त्रका मैले सामान्य चर्चा गरेँ कि तन्त्रको जुन ज्ञानका विविध शाखाहरू छन् तीसँग आधुनिक विज्ञानका विभिन्न शाखाहरूको पनि अन्तर सम्बन्ध रहेको छ। तर मूल रूपमा हाम्रो पौरस्त्य चिन्तन सबै भनौँ न, चाहे त्यो वैदिक परम्पराको होस् अथवा चाहे त्यो तान्त्रिक परम्पराको होस्, त्यहाँ चाहिँ हामीले भौतिक विज्ञानलाई भन्दा अध्यात्म विज्ञानलाई बढी महत्त्व दिएका छौँ। हाम्रो आन्तरिक सुख, आन्तरिक आनन्दलाई हामीले बढी जोड दिएका छौँ। मोक्ष प्राप्ति भनेको आनन्द प्राप्तिलाई नै हामीले बढी जोड दिएको हुनाले भौतिक विज्ञानको पक्ष अलि यतापट्टि कमजोर जस्तो देखिन्छ अथवा भौतिक विज्ञानमा प्रगति गर्ने कुरालाई हाम्रो चिन्तन प्रणालीले त्यति महत्त्व दिएको छैन। तर पनि हाम्रा शास्त्रहरूमा त्यस किसिमका कुराहरू नभएका होइनन्। तर यति भन्दाखेरिमा मैले फेरि यसलाई अतिरञ्जित गरेर हाम्रा शास्त्रहरूमा सबै कुराहरू छन् पनि म भन्न चाहन्न, किनभने पश्चिमले जुन विकास गरेको छ त्यो उनीहरूको आफ्नो चिन्तनबाट पनि हुनसक्छ अथवा यताबाट पनि केही कुराहरू लगेका हुन सक्छन्। किनभने कतिपय कुराहरू जस्तो यान बनाउने विषयमा भरद्वाज ऋषिले चाहिँ विभिन्न 8 प्रकारको यान बनाएको चर्चा पाइन्छ। त्यसै गरी विभिन्न यन्त्रहरू जस्तो गर्ग ऋषिले नै विभिन्न प्रकारका यन्त्रहरू बनाएको प्रसङ्गहरू नपाइने होइन। त्यसै गरी विमान बनाएका कुराहरू, पुष्प विमानका कुराहरू छन्, नभएका होइनन्। तर पनि सबै कुरा हाम्रोमा छ भन्ने त्यो अतिरञ्जनापूर्ण कुराहरू म गर्न चाहन्न र ती कुरालाई त्यति महत्त्व नदिएकै हो। पौरस्त्य चिन्तन प्रणालीले भौतिक विज्ञानको जुन अहिलेको स्वरूप छ त्यो स्वरूपलाई त्यही रूपमा विकसित गर्नुपर्छ भन्ने कुरालाई बढी जोड नदिएर आफूभित्रको आन्तरिक शक्तिलाई चाहिँ विकसित गरेर आफूमा चाहिँ एउटा त्यो परम चैतन्यको विकास गरेर आफूलाई त्यही परम चैतन्यका साथ एकाकार गर्ने र त्यो त्यही आनन्दमा रम्ने, आत्मानन्दमा स्वात्मानन्दमा चाहिँ रमाउने त्यो पद्धतिमा नै त्यो उपासना विज्ञानमा नै पूर्वीय चिन्तन प्रणाली चाहिँ बढी सम्बन्धित देखिन्छ र त्यसैमा बढी जोड दिएको देखिन्छ। त्यसैले यिनै कुराहरू गर्दै म आजको भनौँ न यो विषयसँग सम्बन्धित कुरालाई म यहीँ टुङ्ग्याउन चाहन्छु। अब यद्यपि यो आजको जुन प्रस्तुति हो त्यसबाट तपाईँहरूले जुन अपेक्षा राख्नु भएको छ त्यो मैले पहिले पनि भनेँ कि यो विषयबाट चाहिँ धेरै अपेक्षा राख्न सकिँदैन। अब स्पेसिफिक विषय हामी कुनै अरू सत्सङ्गहरू को अवसर प्राप्त भयो भने कुनै एउटा निश्चित विषयलाई लिएर अनि त्यस विषयमा हामी छलफल गरौँला। आजलाई चाहिँ यो विषयमा मेरो आफ्नो भनाइलाई यहीँ विश्राम दिन चाहन्छु। हस्त, धन्यवाद। यस भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला। फेरि यस्तै रोचक भिडियोहरू हेर्नका लागि यस च्यानललाई सब्स्क्राइब गरेर घन्टी बजाइदिनुहोला।